हेलो रविजी। हजुर भन्नुहोस् त बालेनजी। हजुर तपाईँलाई म यसो चुनावको बारेमा यसो उयो गर्दै थियो। त्यो अब यसपालि 84 को लागि कल गरेको थियो। त्यो अब 84 को लागि चाहिँ अब यो शेरबहादुरहरू चाहिँ हटाउनु पऱ्यो कि। बुढा भइसक्यो नि त अब तिनीहरू। हजुर हजुर हजुर। अब त्यो केपी ओली यताउतिहरूले त खासै गर जस्तो लागेन। चल्दो पल्दो भनेको तपाईँहरू म मात्रै जस्तो देखियो। हजुर हजुर। अब यस्तो नि त यो नेपाललाई पनि यस्तो चीन अमेरिका जस्तो बनाउँ भन्ने हिँडेको छौँ नि सोचमै। हजुर हजुर तपाईँको कुरा नि एकदम सही हो। अब तपाईँकै कुराको लाइनमा हिँडाउँ जस्तो लागिरहेछ मलाई नि। हजुर हजुर। अब बुढाहरू अब डाँडा कटाइदिनुपर्छ जस्तो लागिरहेछ मलाई नि। हजुर हजुर। मैले नि त्यही भन्नु खोजेँ तिनीहरू अब डाँडा कटाइदिनु के गर्नु अब फेरि हालिदिन्छ केपी बाले के गर्नु अब बल्ल बल्ल निस्केर आएर रोँदैछु होइन। हजुर हजुर। बालेनजी अब यस्तै हो आएर एकछिनमा भेटघाट गरौँला नि त अब। हस् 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 भेटेरै कुरा गर्दा राम्रो हुन्छ। हस् हस् हुन्छ हुन्छ। हस् त रविजी।